हामी 21औं शताब्दीलाई एसियाको शताब्दी बनाउन चाहन्छौँ। दुवैसँग कन्फ्लिक्ट होइन, तर एसियामै युद्ध भड्किने हो कि कहीँ कतैबाट एसियामै अमेरिका त झगडा गराउन चाहन्छ, युक्रेन र रसियालाई झगडा गयो, अब इन्डिया र चाइनालाई झगडा गराउनलाई दुवैलाई चाइनालाई प्रभोग गर्छ, इन्डियालाई उचाल्छ। अवस्थितिमा रहेको नेपालको भविष्यलाई, यसको सुरक्षालाई खतरामा पार्ने भन्ने महत्त्वपूर्ण प्रश्न हाम्रा सामु रहेको छ। केही समय अगाडि जुन बेला नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को बीचमा सम्झौता भयो, त्यो बेलामा मैले भनेको थिएँ यो मूल सम्झौता त तपाईहरुले संसदमा एक प्रति मात्रै पेश गर्नुभएको छ। यो सँगै गरेका 1 दर्जन अरु सम्झौताहरू किन नेपाली जनतालाई तपाईहरु लुकाउनुहुन्छ? ती सम्पूर्ण सम्झौताहरू यहाँ प्रस्तुत गर्नुहोस् मैले भनेको थिएँ। मैले तथ्यसहित त्यो सम्झौताका धाराहरूमा हाम्रो संविधानलाई मिच्ने, हाम्रो स्वतन्त्रतालाई मिच्ने, नेपालको आत्मनिर्णयको अधिकारलाई मिच्ने, हाम्रो भूमिमाथि कब्जा गर्ने र हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको संविधानको शान्तिपूर्ण किसिमले स्वतन्त्र परराष्ट्रनीति अवलम्बन गर्न पर्ने नीति निर्देशनलाई आघात पुर्याउने कुराहरू गर्नुहुन्न भन्ने मैले आवाज उठाएको थिएँ। मैले मात्र होइन, हजारौं नेपालीहरूले आवाज उठाउनु भएको थियो। पूर्व सुरक्षाकर्मी नेपालले पनि आवाज उठाएको थियो। तर नेपालको संविधानको धारा 279 बमोजिम कुनै पनि सन्धि सम्झौता अनुमोदन गर्नको लागि संघीय कानुन आवश्यक पर्ने कुराप्रति आँखा चिम्लेर वर्तमान गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीले होहल्लाको बीचमा जबरजस्ती राम्ररी छलफल गर्न नदिएर संसदबाट त्यो सम्झौतालाई अनुमोदन गर्न लगाउनु भयो र उहाँहरूले एउटा सानो नाटक मञ्चन गरेर उहाँहरूले भन्नुभयो 12 मुद्दे व्याख्यात्मक घोषणा भएपछि त्यसको यो अङ्ग बन्छ, अमेरिकासँग कुराकानी हामीले गरिसकेका छौँ र यो कुरा स्वीकार गरिन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले प्रतिनिधि सभामा पटक भनेको छु त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्छु भनेको पत्र खै, यो प्रतिनिधि सभामा राख्नु पर्यो, संसदमा राख्नु पर्यो, नेपाली जनतालाई भन्नु पर्यो भनेर मैले पटक भनेको छु। त्यसको कुनै सुनवाई भइरहेको छैन। उल्टै यहाँहरूले भर्खरै सुन्नुभयो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत भर्खरै एउटा मसौदा अमेरिकाले हस्ताक्षर गर भनेर नेपाली सेना, नेपाल सरकारका विभिन्न प्रधानमन्त्री लगायतका व्यक्तिहरू समक्ष राखेको भनेर त्यो सार्वजनिक भएको छ। त्यो मसौदामा जुन कुरा उल्लेख गरिएको छ त्यसबाट प्रश्न हुन्छ, यदि त्यो दिशातर्फ नेपाल गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ, नेपालको संविधान मिचिन्छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा ठूला शक्ति राष्ट्रहरूको एसिया प्रशान्त क्षेत्रमा अत्यन्त तीव्र प्रतिस्पर्धा भइरहेको बेलामा त्यो प्रतिस्पर्धाको भुमरीमा नेपाल धकेलिन्छ। नेपाली जनता दुःख पाउँछन्, नेपालमाथि धेरै ठुलो सङ्कट आइलाग्छ र यसको परिणाम नेपालको अस्मिता र अस्तित्वमाथि नै ठुलो खतरा उत्पन्न हुन सक्छ। जब यो कुरा बाहिर आयो, व्यापक रूपमा विरोध भएपछि प्रधानमन्त्रीजीले बालुवाटारमा भन्नुभयो भनेर सुनियो, म राष्ट्रिय सहमति नभएर यस्तो सम्झौता गर्दिनँ। राष्ट्रको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि कुनै राष्ट्रिय सहमति भएर पनि राष्ट्रघाती काम गर्न पाइन्न। यो देश 4-5 जनाले र्याप्प ट्याप्प गरेर हाम्रो राष्ट्रिय सहमति भयो भनेर हल्लाको बीचमा MCC पारित गरे जस्तो गरेर फेरि यहाँ त राष्ट्रिय सहमति भयो नि, हामी 4-5 जना नेताहरू बस्यौँ, यही हो राष्ट्रिय सहमति भनेर नेपालको स्वाधीनतामाथि आघात पुर्याउने छुट कुनै पनि व्यक्तिलाई हुन सक्दैन। त्यसकारण जसरी अहिले अमेरिकी राजदूतावासबाट भनिएको भनेर मैले समाचारमा पढेँ, 3 वर्ष अगाडि नै यो राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरशिप एग्रिमेन्टमा त नेपालले हस्ताक्षर गरिसकेका थियो। अब कुनै सम्झौतै गर्नु पर्दैन नि, तिमी स्वतः सदस्य भयो भनेर जबरजस्ती गर्ने भाषामा जुन कुरा आएको छ, म यहीँबाट भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुपर्छ नेपाली जनतालाई, म नेपालको संविधानको धारा 51 को ड अनुसार 279 बमोजिम र नेपालले आजसम्म अवलम्बन गर्दै आएको
स्वाधीन स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्नेछु। अमेरिकाले त्यो भने पनि म त्यसलाई स्वीकार गर्दिनँ, म मान्दिनँ र नेपालको स्वाधीनताको लागि मैले जुन शपथ खाएको छु त्यो शपथ अनुसार म काम गर्छु भनेर उहाँले प्रष्ट भाषामा भन्नुपर्छ। तब मात्रै पत्याइन्छ। नभए आफ्नो पत्नीलाई समेत यो काममा उहाँले खटाउनुभएका हामीले समाचार माध्यममा पढ्यौँ। अनि यस्तो गर्ने व्यक्तिहरूले राष्ट्रिय सहमति भए त म गर्छु भन्ने जस्तो भाषा प्रयोग गरेर यो पत्याइनेवाला छैन। परराष्ट्र मन्त्रीजीले प्रतिनिधि सभामा के भन्नुभयो? उहाँले अमेरिकी विदेश सहायक मन्त्री ऊर्जा जियाले अत्यन्त संवेदनशील मानिएको तिब्बती शरणार्थी शिविरमा भेटेको कुरा नेपालको हितमा छ भनेर बोलिदिनु भयो। त्यस्तै गरेर उहाँले के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम त 5 वर्षको लागि हो, निश्चित उद्देश्यको लागि यो आउँछ, त्यो पुरा हुन्छ अनि जान्छ। यसरी उहाँले त्यसको समर्थन गर्नुभएको छ। उहाँले यस्तो भाषा प्रयोग गरेर नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिमाथि प्रहार गर्नुभएको छ, नेपालको स्वाधीनतामाथि प्रहार गर्नुभएको छ र नेपालले विश्वमा आफ्नो एउटा स्वतन्त्र जुन व्यक्तित्व बनाएको थियो त्यसमाथि उहाँले आघात पुर्याउनु भएको छ। यही प्रसङ्गमा जुन नेपाली सेनाबाट जङ्गी अड्डाबाट एउटा मन्तव्य भनेर बाहिर आएको छ, त्यो मन्तव्यमा यस्तो सम्झौता भएको छैन, विगतमा गरिएको छैन, अहिले पनि गरिँदैन र पछि पनि गरिँदैन भन्ने भाषा प्रयोग गरेर आएको छ। यसमा नेपाली सेनाको तदनुकूलको यदि अडान हो भने त्यो अडान उचित हो, म त्यसको स्वागत गर्न चाहन्छु। कोही व्यक्तिहरू भन्छन्, परराष्ट्र मन्त्रीजीले भन्नुभयो यो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम त यो कहाँ, यो रणनीतिक कुरा होइन, यो हिन्द प्रशान्त रणनीतिको अङ्ग पनि होइन, यो त यत्तिकै विवाद व्यवस्थापन आदि इत्यादिमा काम गर्ने कुरा हो। देशको परराष्ट्र मन्त्रीले यस्तो बोलेको सुन्दा मलाई दुःख पनि लागेको छ। मलाई उहाँको त्यस्तो नेपाली जनतालाई भ्रम पार्ने कुरा गरेको सुन्दा उहाँप्रति खेद प्रकट गर्नु पनि मन लागेको छ। भनेको थिएँ यो वक्तव्य जस्ताको तस्तै मैले हेर्न पाएको थिइनँ। मैले यो समाचार माध्यममा खोज्दाखेरि पनि मैले भेटिनँ। यो स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम होइन, स्टेट पार्टनरसिप प्रोग्राम भनिनु पर्थ्यो। अब यो स्लिप भएको पनि हुनसक्दछ, शङ्काको लाभ नेपाली सेनालाई नै दिउँ, त्यस्तो हुन नहुने हो होइन। अनि तर यसमा यो नेपाली सेनाको ध्यान जानुपर्छ, किनभने यो स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप भनेको व्यवहारमा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम नै हो, यो रणनीतिक नै हो, यो सैन्यसँग सम्बन्धित नै हो। त्यस अर्थमा यो धेरै अनर्थ लाग्ने त छैन। तर अहिले जुन सम्झौता गरिने भने चाहिँ त्यसको नाम जस्ताको तस्तै लेख्नु उपयुक्त हुन्छ भन्ने तपाईँको तर्क पनि जायज छ। धन्यवाद। पूर्व सुरक्षाकर्मी परिषद नेपालका पदाधिकारी साथीहरू, यसका संरक्षक लगायत सहयोगी सम्पूर्ण मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम पूर्व सुरक्षाकर्मी परिषदले यो पत्रकार सम्मेलनमा मलाई आमन्त्रण गरेर हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाभिमानको पक्षमा केही शब्दहरू बोल्नको लागि अवसर जुटाइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको प्रसङ्ग नेपाल संविधान सभाद्वारा निर्मित नेपालको संविधानको धारा 51 को ड बमोजिम संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्त बमोजिम स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर जान्छ कि यो कुनै शक्ति राष्ट्रको कठपुतली भएर देशको स्वाधीनतालाई मिच्ने, देशको स्वाभिमानमा आँच पुर्याउने र आजको चीनको विकासलाई अमेरिकाले रोक्न सकेन भने त अमेरिका पछि पर्ने स्वतः छ। त्यसैलाई उसलाई औरा भएको छ र चाहिँ नि यो यस्तो पूर्वाग्रह चीनप्रति राखेको छ। चीन भन्छ कम्पिटिसन पनि गरौँ, कोअपरेसन पनि गरौँ, किनकि कोभिडमा कोअपरेसन गर्नुपर्छ वर्ल्डमा भ्याक्सिन सबैतिर पुर्याउनलाई। क्लाइमेट चेन्जमा लाई सम्बोधन गर्नलाई कोअपरेसन गर्नुपर्छ। सम्पन्न र विपन्न राष्ट्र बिचको खाडल पूर्णलाई परस्पर सहयोग गर्नुपर्छ। यसैले हामी कोअपरेसन एन्ड कम्पिटिसन तिमीसँग गर्छौँ भन्छ।